सम्पूर्ण संचारकर्मी साथीहरू 2082 असोज 9 गतेको मन्त्री परिषद बैठकका महत्वपूर्ण निर्णयहरू आज म यहाँहरूलाई भन्न गइरहेको छु। 1. नेपाल सरकार कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। त्यस्तै अर्को निर्णय रहेको छ 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई यसमा चाहिँ भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को तेस्रो निर्णय छ सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यसमा खास गरेर सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै गरेर अर्को रहेको छ छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन संचार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसमा म अलिकति थप स्पष्ट पार्न चाहन्छु, जुन अनलाइनको दर्ता र नवीकरणको चाहिँ इस्यु उठिरहेको थियो र जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने जुन झन्झट थियो त्यो अब अन्त भएको छ र अब अनलाइन दर्ता तथा नवीकरण सूचना विभागबाटै हुने म जानकारी गराउँछु र यो चाहिँ खास गरेर तपाईहरू सबैको मागलाई पनि ध्यानमा राख्दै यो निर्णय भएको हो, यो जानकारी गराउँछु। र अन्तिममा नेपाल सरकारको प्रवक्तामा संचार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय भएको छ र अन्य बाँकी निर्णयहरू थुप्रै निर्णयहरू छन्। त्यो निर्णय चाहिँ भोलि दिउँसो 3 बजे संचार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यहाँहरूलाई उपलब्ध गराइनेछ। धेरै धेरै धन्यवाद। बाहिर एउटा व्यापक चर्चा थियो, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको चाहिँ पासपोर्ट रोका गरिन्छ भन्ने खालको चर्चा थियो। अब यसमा यस्तो छ, त्यसमा चाहिँ पासपोर्ट रोक्काको सन्दर्भमा अहिले खास गरेर अलिकति भ्रष्टाचारसँग जोडिएको, अनियमिततासँग जोडिएको, विभिन्न अपराधहरूसँग जोडिएको ठूला अथवा साना जेसुकै अवस्थाहरू हुन्, उनीहरूको सन्दर्भमा राज्यका संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु। र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ। धन्यवाद। होइन, अब धम्की त के हुन्छ भने सरकारमा आइसकेपछि धम्कीहरू आउँछन्, चुनौतीहरू आउँछन्। त्यही भएर यहाँहरूलाई जानकारी नै छ यो सरकार विशेष परिस्थितिमा विशेष भूमिकाको लागि खास गरेर निर्वाचन समयमा फागुन 21 मा गर्नको लागि, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्नको लागि र जुन जनधनको क्षति जेन्जी आन्दोलनको क्रममा भएको छ यसको निष्पक्ष अनुसन्धान गरेर कारबाहीमा अगाडि बढाउनको लागि भएकोले अरू बाँकी चुनौतीहरू सामना गर्नकै लागि यो सरकार आएको कुरा यहाँहरूलाई अवगतै छ र यहाँहरू सबैको साथमा यो सरकारले राम्रोसँग सामना गर्छ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। धेरै धेरै धन्यवाद। अरू कुरा पछि